अब हामीहरु माउन्ट हर्मनको माथामा आएर हामी घुमिसकेका छौ र एकदम सनसाइन सन्नी डे मा हामीले माउन्ट हर्मनको यात्रा गरिरहेका छौ। विष्णु जी भन्नुस् तपाईलाई आज माउन्ट हर्मनको यात्रा कस्तो लागिरहेको छ? जस्ट धेरै रमाइलो लाग्यो हजुर। मिलाप टुर्सले राखेको माउन्ट हर्मनको यात्रा धेरै रमाइलो लाग्यो, रमाइलो गर्यो। यस्तै हो, फेरि फेरि पनि एउटा नेपाली ग्रुप मौका मिल्यो भनेदेखि हेर्नलाई घुम्नलाई अवश्य पनि आउनेछौँ। त्यसको लागि मिलाप टुर्सलाई समेत लगायत हजुरलाई धन्यवाद टुर आयोजना गर्नुभएकोमा। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी अहिले हिउँ त छैन, तर मैले के सोचेँ भने हामी वर्ष दिन महिना दिनै हामी घरमा केयर गिभर काम गर्दा गर्दा हाम्रो टेन्सन हुँदछ माइन्ड, यसलाई केही मात्रामा रिफ्रेस गरौँ भन्ने उद्देश्यले ल्याएको हो। जे होस् मलाई पनि खुसी लाग्यो तपाईँहरूले साथ दिनुभयो। हामी यसरी नै समय मिल्यो भने निश्चय नै अर्को पटक आउनेछौँ। धन्यवाद हजुरले पनि अवश्य पनि थ्याङ्क यू। हाम्रो यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम बहिनी कस्तो लाग्यो तपाईँलाई आजको यो टुर? अनि यहाँ हिउँ छैन र पनि तपाईँलाई कस्तो लागिरहेछ? रिस उठिरहेको छैन? बिमला बहिनी हिउँ छैन र तपाईँलाई यस्तो सनसाइन डाँडामाथि ल्याउँदा गएको रिस उठो कि? कस्तो अनुभव भइरहेछ अहिले हेर्नु पाउनु पर्यो? उहाँहरूलाई एकदम नेपाली झन्डा बोकेर हाम्रो दाजुभाइ जय नेपाल भनिरहेको छ। यहाँको यस्तो प्रकारको क्षेत्रहरूलाई हेरेर चाहिँ हाम्रो नेपालमा चाहिँ विकास गर्नु पर्यो। विकास गर्नु पर्छ, हेरेर गर्ने कि हातले काम गरेर देखाउने? विकास काम गरेर तपाईँलाई हेरेर उहाँ मनन गरेर उहाँ गरेर चाहिँ गर्ने। हजुर, आज यस्तो डाँडामाथि घाम लागिरहेको बेला मिलाप टुरले तपाईँलाई ल्याएरखेरि अगाडि रिस उठ्यो कि खुसी लाग्यो, क्या अनुभव भनिदिनुहोस्? एकदम खुसी लागेको छ। चाहिँदै हिउँ छँदैछ, फोटो खिच्नुलाई त्यो फोटोको स्पेसभरि हिउँ आइहाल्छ, मलाई त राम्रो लाग्यो। धन्यवाद। हस् अनि हजुर मित्रलाई कस्तो लागिरहेछ आज यो डाँडामा उभिएर? अत्यन्तै खुसी लागिरहेको छ। मेरो लागि यो चाहिँ नौलो पहिलो पटक अनि नौलो ठाउँ यो आयोजकलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। जे होस् हामी तेल अयुगको गरम, अस्तित्वको गरम, बेर्सेवाको गरमले यहाँ आउँदाखेरि हामीलाई रिफ्रेस माइन्ड भइरहेको छ है। हस् धन्यवाद। आपत्ति गाह्रो हजुर हजुर अत्यन्तै खुसी छु। हस् धन्यवाद हजुर। उहाँको साथीहरूलाई एकपटक यहाँ आउनुहोस्, हेर्नुहोस्, हाम्रो नेपाली साथीहरूले हुन्छ होइन? हस् हस् धन्यवाद। माइन्ड फ्रेस भइरहेको छ। हस् धन्यवाद। त्यो दारब्बा यहाँ हाम्रो अहिले दाजुभाइ दिदीबहिनीहरू अहिले विभिन्न ठाउँबाट आएर खेलिरहनु भएको छ, यात्रा गरिराख्नु भएको छ, उहाँले रोमञ्च लिइराख्नु भएको छ।